दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। आज हामी म्याग्दीको मङ्गला गाउँपालिका दुई कोत्रबाङमा रहेका छौँ र यहाँ चारजना युवाहरूले वैदेशिक रोजगारीलाई त्यागेर आफ्नै गाउँमा अर्ग्यानिक कृषि फर्म सञ्चालन गर्नुभएको छ र उहाँहरूकै कृषि यो पेसाबाट उहाँहरूले प्राप्त गरेको सफलता आज हामी यहाँलाई प्रस्तुत गर्दैछौँ। दस वर्ष त्यसरी नै बसेका छौँ, छ वर्ष अन्त तल बसेको त कोही पनि। सुरुवातीमा अहिले कस्तो अनुभव भइरहेछ? सुरुवातीमा जे गरेपछि हुन्छ भन्ने चाहिँ हाम्रो फिलिङ भएको छ, किनभने हामीले अब युरियादेखि लिएर विषयादेखि केही प्रयोग नगर्दा नि यत्तिकै बनाउनु सकियो भने आगामी वर्ष हामीले यो पारङ्गारिक मलले खाइसक्यो भने त यो युरियाले खाएको जग्गा हो यो। अब आगामी वर्षदेखि चाहिँ हाम्रो यो मलले खाउन सकियो भने योभन्दा अझ राम्रो उत्पादन हुन्छ भन्ने चाहिँ हामीले विश्वास राख्छ। यो अब अर्ग्यानिक खेती खरलाई त मार्केटमा बुझाउनु अलिक गाह्रै हुँदो रहेछ, किनभने मार्केटमा सबैको बुझाइ एउटै नहुँदो रहेछ। अब तपाईँहरूले विषादी प्रयोग गर्नु इच्छा अर्ग्यानिक गर्नु चाहिँ हामीलाई के थाहा भन्नुहुन्छ, जो चाहिँ यहाँ आएर देखेर यहीँ हाम्रो बायोचरको अब डर्निङ होस्टेलको पनि यहीँ आएर हेरेर उहाँले अलिक तरकारी यहीँबाट लानुहुन्छ, यहीँ आएर खरिदेर उहाँहरू यहीँ आउनेलाई हामीले बजारको अन्त केही सहुलियत पनि दिएछौँ, त्योहरू यहाँ आएर लानुहुन्छ, जो आएर देख्नुहुन्छ, जसले विश्वास गर्नुहुन्छ। कतिपय हामीले फेसबुकहरूमा नि अपलोड गरिरहेका छौँ के अरे अर्ग्यानिक भनेर, त्यो भएर चाहिँ अहिले त चाहिँ हामीले विषादेखि भावको रेटमा दिइएछ, तर यो पछि पछि चाहिँ हामीले सबैमा प्रभाव पर्दै गयो भने चाहिँ यसको चाहिँ केही विषादीको भन्दा मूल्य अलि माथि नै हुन्छ। त्यो फट्याङ्ग्राहरू थियो सर, हामीले जब त्यो गहतबाट जैविक विषादी बनाएर त्यो छर्किएर अनि हामीले यो नेट जाली लगाइसकेपछि चाहिँ केही कन्ट्रोल चाहिँ भयो सर। पहिला त लगो यो दिनमा हेर्दाखेरि त लगो एउटा डोरा पुरै खाली नै जस्तो बनाउँथ्यो, तर हामीले त्यो गहतबाट बनाएको विषादी प्रयोग गरेर नेट जाली हालिसकेपछि त्यो अलिक कन्ट्रोल चाहिँ भएको छ सर। अरू रोग चाहिँ खासै देखा परेको छैन। कति लगानी गर्नु सर? मलदेखि लिएर लगानी भन्यो भने त हाम्रो लगभग 4 लाखको हाराहारीमा छ सर अहिले लगानी। अब उत्पादन त अब यहीदेखि सुरु भएको छ, मलबाट पहिले भएको थियो नि तरकारीबाट चाहिँ, अब बल्ल लगानी गरेको चाहिँ फल हात पार्दै अगाडि बढिरहेको छ। पहिला 6 साल कतार बसेँ, होइन कतार बसेँ, कतारमा पनि खासै केही हुन सकेन। त्यसपछि फर्केर आएर 5 साल घरमा बसेर पनि यस्तै यस्तै काम गरेँ, मलाई तरकारी त गरेन, गाउँहरूको अरू काम गरियो। त्यसपछि फेरि दुबई गएँ, म दुबई गएर 1 साल बसेँ, साह्रै दुःख भयो मलाई। त्यसपछि म आएँ स्वदेशमै केही गरौँ भनेर, यहाँ आएको 3 महिना भयो, अहिले 3 महिनामा जोइन भएर काम गरेछु। मलाई खुसी छ आफ्नो स्वदेशमा यति गर्न पाउँदा, साह्रै खुसी छु भने सर। विदेशमा फर्काएको डर त मुनि 12-15 घन्टा खटेर काम गरेर पनि आफूले भने जति नहुँदाखेरि मलाई के अनुभव भयो भने, अहिले अब आफ्नो स्वदेशमा आनन्द हो क्या, होइन कसैको डर त भएन, कसैको केही भएन, आफ्नो खुसीले होइन शान्ति मनले गर्नुपर्छ, त्यही खुसी छ। कम्पोस्ट मल बनाउन सुरु गरेको भगरमा, कम्पोस्ट मल बनाए पछाडि हाम्रो मल राम्रो उत्पादन भएपछि चाहिँ हामीले त्यो मल उत्पादन भएसँगै हामीले तरकारीसँग पनि जोडिनुपर्छ भनेर हामी 4 जनाको ग्रुप छ। दलबहादुर नेपाली हुनुहुन्छ, भविलाल सुवेदी हुनुहुन्छ, अनि ओमबहादुर नेपाली हुनुहुन्छ। हामी 4 जना मिलेर चाहिँ हाम्रो गाउँपालिका अध्यक्षको जग्गा निजमा 7 रोपनी चाहिँ निजमा लिएर हामीले वार्षिक 45,000 तिरेर चाहिँ हामीले मङ्सिरदेखि चाहिँ तरकारी खेती सुरु गर्नुपर्छ भनेर हामी यहाँ लागिरहेका हौँ। र हामीले अहिले हामीसँग 5 टनेल छ। हामीले कोहीमा टमाटर लगाएको छौँ भने कसैमा तिते करेला, घिरौला, त्यसपछि भेन्टा, चिप्ले भेन्टा, रामतोरियाहरू, खुर्सानी गरेर हामीले मिटरे बोडी र सिमी चाहिँ हामीले बिक्री गरिसकेर पनि त्यो ठाउँमा फेरि हामीले बन्दगोपी लगाउन सुरु गरेका छौँ। खेती हामीले अर्ग्यानिक मल बनाइसकेपछि खेती पनि अर्ग्यानिक गर्नुपर्छ भनेर लागिरहेको र अहिलेसम्म हामीले युरिया समेत पनि प्रयोग नगरिकन हामीले पुरै अर्ग्यानिक रूपमा बनाउँदाखेरि चाहिँ यो युरिया प्रयोग नगरे पनि विषादी प्रयोग नगरे पनि हुँदो रहेछ भन्ने चाहिँ हामीलाई एकदम बढी उत्साह भएको छ। र यो त सबभन्दा पहिला यहाँ त अगाडि धान रोप्दाखेरि चाहिँ मै यो जग्गा निजमा ल्याउने अन्त हेर्न आउँदाखेरि चाहिँ यहाँमा पुरै धानहरू डढेको मरेको त्यस्तो जग्गा थियो, यहाँमा के तरकारी होला र भन्ने यहाँ धेरैले हिंसा पनि गरे, यस्तोमा कोत्रामा अहिले तरकारी हुन्छ भने धेरै हिंसा पनि गरेका थिए, होइन हामीले गरेर देखाउँछौँ तपाईँले हेर्दै जानुहोस् भनेर जुन कुरा बोलिएको थियो त्यो कुरा अहिले प्रमाणित पनि गरेर देखाउनु सफल भइहाल्छ। हामीले अहिले विषादीको रूपमा चाहिँ हामीले गहत
हाम्रो यहीँ दिलप्रसाद जैसीकोबाट भैँसी फर्मबाट गहत लिएर चाहिँ जैविक विषादी बनाउन सुरु गरेको छौँ। हामीले विषादी भने पनि जे भन्यो भने त्यही जैविक विषादी प्रयोग गरिएछ र झोल मल र हामीले बनाएको मलबाटै चाहिँ हामी यत्तिको बनाउन सफल भइएछ र आगामी दिनहरूमा नि योभन्दा अझ बढी उत्पादन बनाउँछौँ भने चाहिँ गाउँपालिकाले चाहिँ त्यही रिक्सा र च्याप कटरहरू चाहिँ गत वर्ष दिएको थियो। अहिले चाहिँ यो नेट जाली र ट्र्याक्टर चाहिँ गाउँपालिकाले दिएको छ। अनि अब ज्ञान केन्द्रबाट पनि अब अहिले टनेललाई हाम्रो केही सहयोग उताबाट पनि पाइयो। अनि त्यसै टनेल विस्तार हुने त्यताबाट नि किनभने अब काम गरेर साथीहरूलाई निरुत्साह हुन परेको छैन, होइन काम गरेर हौसला जतैबाट साथ पाएपछि चाहिँ हौसला स्वरूप नै अगाडि बढिराख्नुभएको छ साथीहरू। म त झन् पहिलेदेखि नै यही गर्छु भनेर विदेशबाट योजना बनाएरै आएको व्यक्ति भएर मैले त घरमै सुरु गर्दा गर्दै तालिम गर्ने अवसर पाएर मलमा लाएँ, मलमा लाउँदा लाउँदा फेरि यता हात हालेको छु। मेरो घरमा पनि छ, म यता पनि छु। विशेष गरेर चाहिँ हामीले नीति कार्यक्रममा मङ्गला गाउँपालिकालाई विशेष पहिचानको साथ अर्ग्यानिक बाली उत्पादनमा जो जोड दिएको अवस्थामा जुन मङ्गला दुई बाबी चौध पुत्रवाङमा अहिले जुन अर्ग्यानिक उत्पादनमा लागिरहनु भएको छ युवाहरू र उहाँहरूलाई सर्वप्रथम त मङ्गला गाउँपालिका तर्फबाट चाहिँ प्राङ्गारिक मल तयार पार्ने त्यो तालिम दिइयो। त्यो तालिम दिइसकेपछि उहाँहरूले स्वतस्फूर्त रूपमा त्यही मल प्रयोग गर्दै कम्तीमा पनि त्यसलाई युज गरिसकेपछि त्यो मललाई युज गरिसके त्यसको उपलब्धि के त भन्ने कुरो थाहा पाउनको लागि पनि त्यसलाई प्रयोगात्मक हिसाबले पनि उहाँहरूले अहिले स्वयं एकत्र चाहिँ मल उत्पादन गरिराख्नु भएको छ भनेपछि अर्कोतर्फ बिरु भनौँ न तरकारी उत्पादनमा त्यसरी अहिले सक्रिय हुनुहुन्छ र उहाँहरूको जुन जोस जाँगर युवाहरूको जुन जोस जाँगर त्यो जोस जाँगरलाई प्रोत्साहित गर्नको निमित्त हामीले उहाँहरूलाई चाहिँ प्लास्टिक टनेल अनि त्यसपछि पावर टेलर लगायत अन्य जति पनि चाहिँ आवश्यक पर्ने कृषि सामग्री ती कृषि सामग्रीहरू अनुदानको रूपमा चाहिँ उपलब्ध बनाएका छौँ र त्यो बाहेक अन्य आवश्यक प्राविधिक परामर्श सेवाहरू पनि दिइरहेको अवस्था छ। धन्यवाद कमलजी। मङ्गला गाउँपालिकाको विशेष त अलिकति सम्भावना देखिएको कृषि र पर्यटनको क्षेत्रमा चाहिँ अलिकति सम्भावना देखिएको चाहिँ गाउँपालिका हो। विशेष गरेर गाउँपालिकाले कृषिको क्षेत्रमा चाहिँ कृषकहरूलाई र हामी यहाँका जनताहरूलाई चाहिँ कृषिसँग कृषि उत्पादनसँग जोडेर गाउँपालिकाले चाहिँ अलिकति आर्थिक वृद्धि चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ एउटा उद्देश्य राखेको छ। सोही अनुसारको नीति तथा कार्यक्रम पनि तय गरेको छ र कृषिको र पशुपालनको क्षेत्रमा सँगसँगै पर्यटनको क्षेत्रमा पनि गाउँपालिकाले एउटा गाउँपालिकाको आय स्रोत अनुसारको चाहिँ स्रोत साधन अनुसारको चाहिँ बजेट चाहिँ छुट्याएर कृषिको क्षेत्रमा चाहिँ लगानी गरिरहेको अवस्था छ। अहिले चाहिँ हामीले अर्ग्यानिक मलसँग चाहिँ युवाहरूलाई जोडेर मल उत्पादनको चाहिँ काम पनि भइरहेको छ। यहाँ मल उत्पादन केन्द्र पनि छ र सँगसँगै युवाहरूले अर्ग्यानिक खेती पनि सुरु गर्नुभएको छ। विशेष गरेर गाउँपालिकाको आर्थिक सहयोग अनि त्यसपछि प्राविधिक सहयोग पनि हुने गरेको छ र सँगसँगै युवाहरूलाई पटक पटक चाहिएको बेलामा तालिमको पनि व्यवस्था गरेको अवस्था छ। त्यस्तै गण्डकी प्रदेशको मुख्यमन्त्री कृषि आधुनिकीकरण परियोजना एक निर्वाचन क्षेत्र एक एउटा एक ठाउँ चाहिँ तोकेर त्यो खालको योजना पनि परेको थियो। त्यो सोही योजना मङ्गला गाउँपालिकामै छ। त्यो योजना पनि योजनाबाट पनि मौरी पालन माछा पालन लगायत विभिन्न कृषि खेती पनि हुने गरेको छ गाउँपालिकामा। अहिले चाहिँ विशेष गरेर मङ्गला गाउँपालिकाका कृषकहरू चाहिँ एक किसिमले उत्साही भएको अवस्था पनि छ। गाउँपालिकाले विभिन्न किसिमका हाते ट्र्याक्टरहरू कृषि औजारहरू उहाँहरूलाई चाहिने मल बिउहरू चाहिँ उपलब्ध गराएको छ। सँगसँगै कृषिमा चाहिँ अलिकति आत्मनिर्भर हुन चाहने छ र चाहने र व्यवसायी बन्न चाहने कृषकहरूलाई युवा दाजुभाइ दिदीबहिनीहरूलाई गाउँपालिकाले चाहिँ सपोर्ट पनि गरिरहेको छ र सँगसँगै गाउँपालिकाले अब कृषिको क्षेत्रमा नै गाउँपालिकालाई अलिकति कृषिको क्षेत्रबाट समृद्ध बनाउन सकिन्छ भन्ने उद्देश्यले त्यो खालको वृहत योजना बनाएर कृषिको क्षेत्रमा चाहिँ लगानी गरिरहेको अवस्था छ। विभिन्न पकड क्षेत्रहरू बनाएर हामीले चाहिँ कुन ठाउँमा चाहिँ कुन हावापानीमा के खालको खेती
खेती गर्दा राम्रो हुन्छ त, के चाहिँ पशुपालन गर्दा राम्रो हुन्छ त भन्ने त्यो खालको विज्ञहरूको टिम ल्याएर गाउँपालिकाले त्यो योजना बनाएर योजनाहरू अनुरूप नै चाहिँ कृषि र पशुपालनको क्षेत्रमा लगानी गरिरहेको अवस्था छ। आर्थिक वर्ष 75-76 हामीले विशेष गरी चाहिँ फलफुलका बिरुवा वितरण नि शुल्क, जस्तै केरा सुन्तला लगायतका नि शुल्क बिरुवा वितरणको कार्यक्रम राखेका थियौँ। अनि त्यसै गरी कृषकलाई, अगुवा कृषकहरूलाई अनुदान, कृषिका चाहिँ उपकरणहरू वितरण, अनि कृषिको चाहिँ तपाईँको यो निःशुल्क रूपमा चाहिँ बिउ वितरण, उन्नत जातको बिउ वितरण जस्ता कार्यक्रमहरू थिए। अनि पशुतर्फ चाहिँ कृत्रिम गर्भाधान कार्यक्रमहरू र 5 वडामा चाहिँ निःशुल्क अति विपन्न गरिब दलित चाहिँ व्यक्तिहरूलाई प्रत्येक वडामा 20 दरले चाहिँ उन्नत जातको बाख्रा वितरण कार्यक्रम गरिएको थियो। करिब चाहिँ 48 लाख रुपियाँ बजेट विनियोजन भएको थियो गत वर्ष, भने यो वर्ष 62 लाख रुपियाँ गाउँपालिकाबाट विनियोजन भएको छ। र प्रत्येक वडाबाट अनुमानित रूपमा 4-5 हजारको दरले थप 20 लाख रुपियाँ चाहिँ कृषि र पशुसँग सम्बन्धित कार्यक्रमहरू छन्। त्यसमा चाहिँ यो प्लास्टिक टनेलहरू किन्ने अनि कृषि सम्बन्धी यान्त्रिक उपकरणहरू खरिद गर्ने, कृषिको कृषिसँग सम्बन्धित बिउहरू, उन्नत जातको बिउहरू किन्ने, प्लास्टिक पोखरीहरू थुपा सिँचाइको माध्यमबाट चाहिँ सिँचाइ गर्ने लगायतका कार्यक्रमहरू समावेश छन् यो वर्ष। बिहानतिरको दरबारतिर प्रायः जस्तो यहीँ गाउँकै खाइरहेको छैन अहिलेसम्म। सर त्यस्तै हो, किन भन्दा हामीले अब विषादी प्रयोग नगर्नको कारणले प्रायः जसो तरकारी पनि टेढा हुन्छन्, कोही कोही किरा लागेको हुन्छन् होइन, त्यो भएको कारणले नि जनताको छैन। त्यही पनि हामी 4 पार्टनर छौँ काम गर्ने, हामी सबै खुसी चाहिँ छौँ। सिङ्गल हुनुहुन्छ त्यही बस्नु दोकानतिर, अब त्यही त हो, अब छोटेको मान्छे त्यति हेर्नु पऱ्यो। हाइटेक भनेको अर्को रहेछ।